कक्षा 12 को रिजल्ट बारी आयो निकै ठुलो खबर आज कक्षा 12 को रिजल्ट आउने समय तारिका तोकियो आज कति बजे आउँछ त यस विषयमा पूरा जानकारी नतिजा यसरी हेर्न सकिन्छ कसरी हेर्न सकिन्छ त यसमा पनि पूरा जानकारी 12 को रिजल्टमा यति लाख विद्यार्थी फेल यति लाख विद्यार्थी पास भए आज राष्ट्रिय परीक्षाको बोर्ड बैठक कति बजे बस्छ त यस विषयमा पूरा जानकारी कति जीपीए आई पास भइन्छ त यस विषयमा पूरा जानकारी एकै पटक नतिजा कसरी हेर्न सकिन्छ र बैठकपछि समय तालिका कति बजे सार्वजनिक हुन्छ त यस विषयमा पूरा जानकारी अहिले त्यहाँको हालचाल के कस्तो रहेको छ यस विषयमा पूरा जानकारी अब हेर्नुहोस् पूरा समाचार दर्शकबिन नमस्कार अहिले तपाईहरु हेर्दै हुनुहुन्छ नेपाली मिडिया युट्युब च्यानल तपाईहरु माच पछिल्लो समय कक्षा 12 को रिजल्ट बारे नयाँ अपडेट उपस्थित भएका छौ भिडियोलाई भने अन्तिम सम्म हेरिसनो लाइक र शेयर गर्न भने नभुल्नु होला अहिले सम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकन घण्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नु होला दर्शकबिन यो भिडियो कहाँ देखि हेर्दै हुनुहुन्छ देश देखि हेर्दै हुनुहुन्छ या विदेश देखि हेर्दै हुनुहुन्छ हाम्रो अब के कस्तो लागिरहेको छ दर्शकबिन हाम्रो भिडियो रेगुलर हेर्नुहुन्छ भने कमेन्टमा रेगुलर लेख्नुहोस् अथवा हाम्रो भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भने कमेन्टमा गई कमेन्ट गर्न नभुल्नु होला आउनुहोस् दर्शकबिन लागौ विषयवस्तु तर्फ दर्शकबिन कक्षा 12 को रिजल्ट बारे निकै ठुलो खबर र खुसीको खबर आएको छ राष्ट्रिय परीक्षा बोर्डले आज यस वर्षको कक्षा 12 को परीक्षा फल प्रकाशन गर्ने जनाएको छ बोर्डले गत जेठ 16 गतेदेखि 25 गतेसम्म सञ्चालित परीक्षाको नतिजा सार्वजनिक गर्ने तयारी गरेको बताएका छन् बोर्डका अध्यक्ष महाशर्मा शर्माका अनुसार आज बुधबार बेलुकासम्म परीक्षा फल प्रकाशित गर्ने तयारी भएको पनि बताएका छन् उनले भनेका छन् हामी नतिजा प्रकाशनमा जुटिरहेका छौँ प्राविधिक कठिनाई नभए आजै नतिजा प्रकाशन गर्छौँ भन्दै बताएका छन् उनले नतिजाको अन्तिम रुजुकार्य भइरहेको पनि बताएका छन् दर्शकबिन यसै गरी बोर्डका सदस्य सचिव दुर्गाप्रसाद अर्यालले पनि आजै नतिजा प्रकाशन गर्ने सम्भावना भएको बताएका छन् यी कान्तिपुर सङ्घको कुराकानीमा उनले भने बेलुकासम्म नतिजा प्रकाशन गर्ने हाम्रो लक्ष्य हो बोर्डको बैठक बुधबार 3 बजे बोलाइएको छ परीक्षामा 4,10,050 विद्यार्थी परीक्षामा सहभागी भएको पनि बताएका छन् देशभरका 1,292 परीक्षा केन्द्रमा परीक्षा सञ्चालन भएको पनि बताएका छन् दर्शकबिन कक्षा 12 को रिजल्टमा कति लाख विद्यार्थी फेल भए र कति लाख विद्यार्थी पास भए यो भने अझै खुल्नमा आएको छैन यो भने खुल्नमा आएपछि तपाईँहरूलाई अर्को अपडेटमा बताउने छु दर्शकबिन कक्षा 12 को परीक्षा फल आज अन्तिम चरणमा पुग्ने पनि बताएका छन् बोर्डले गत जेठ 16 गतेदेखि 25 गतेसम्म सञ्चालित परीक्षाको नतिजा सार्वजनिक गर्ने तयारी गरेको पनि बताएका छन् बोर्डका अध्यक्ष महाशर्मा शर्माका अनुसार आज मङ्गलबार बेलुकासम्म परीक्षा फल प्रकाशित गर्ने तयारी भइरहेको पनि उनले बताउँदै आएका छन् उनले भनेका छन् हामी नतिजा प्रकाशनमा जुटिरहेका छौँ प्राविधिक कठिनाइ नभए आजै नतिजा प्रकाशन र अन्तिम चरणमा पुग्ने पनि उनले बताएका छन् उनले नतिजाको अन्तिम रुजुकार्य भइरहेको बताएका छन् यसै गरी बोर्डका सदस्य सचिव दुर्गाप्रसाद अर्यालले पनि आजै नतिजा प्रकाशन गर्ने सम्भावना भएको बताएका छन् यी कान्तिपुर सङ्घको कुराकानीमा उनले भनेका छन् बेलुकासम्म नतिजा प्रकाशन गर्ने हाम्रो लक्ष्य हो बोर्डको बैठक बुधबार 3 बजे बोलाइएको थियो परीक्षामा 4,10,050 विद्यार्थी परीक्षामा सहभागी भएको पनि बताएका छन् दर्शकबिन आज मङ्गलबार 3 बजे बैठकपछि चाँडै सार्वजनिक गर्ने पनि राष्ट्रिय परीक्षा बोर्डले बताएको छ देशभरका 1,292 परीक्षा केन्द्रमा परीक्षा सञ्चालन भएको पनि बताएको छन् दर्शकबिन कक्षा 12 को रिजल्टपछि जिपिए कति ल्याए पास हुने जिपिए कति नल्याए पास नहुने यो भने राष्ट्रिय परीक्षा बोर्डले तोक्नेछ कक्षा 12 को परीक्षाको नतिजा आज सार्वजनिक हुने राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ राष्ट्रिय परीक्षा बोर्डले 12 कक्षाको परीक्षाको नतिजा बुधबार साँझसम्म सार्वजनिक गर्न लागेको बताएका छन् नतिजा सार्वजनिक गर्नका लागि अपरान्ह 3 बजे बोर्ड बैठक बोलाइएको हो एक सदस्यले जानकारी दिएका छन् गत 26 जेठमा 12 को परीक्षा सम्पन्न भएको पनि बताएका छन् दर्शकबिन आज कक्षा 12 को रिजल्ट आउने समय पनि तोकिने बताएका छन् दर्शकबिन कति बजेभित्रसम्म राष्ट्रिय परीक्षा बोर्डले समय तालिका तोक्छ त दर्शकबिन नतिजा कसरी हेर्न सकिन्छ त हामी अर्को अपडेटमा बताउनेछौँ के एप्स र कुन सामग्रीबाट हेर्न सकिन्छ
बारको रिजल्टमा कति लाख फेल भए, अहिले कस्तो नियम लागू भएको छ त, यस विषयमा पनि अर्को अपडेटमा बताउनेछौ दर्शकबिन। राष्ट्रिय परीक्षा बोर्डले आज यस वर्षको कक्षा बाह्रको परीक्षाफल प्रकाशन गर्ने अन्तिम चरण पुगेको बताएका छन्। तपाईँहरूका लागि निकै खुसीको खबर आएको छ। बोर्डले गत जेठ 16 गतेदेखि 25 गतेसम्म परीक्षाको सञ्चालित नतिजा आज सार्वजनिक गर्ने पनि बताएको छ। बोर्डका अध्यक्ष महाशर्मा शर्माका अनुसार आज बुधबार बेलुकासम्म परीक्षाफल प्रकाशन गर्ने र त्यसको छिनोफानै आजै हुने बताएका छन्। उनले भनेका छन्, हामी नतिजा प्रकाशनमा जुटिरहेका छौँ, त्यसकारण प्राविधिक कठिनाइ नभए आजै नतिजा प्रकाशन गर्छौँ, राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। उनले नतिजाको अन्तिम रुजु कार्य भइरहेको पनि बताएका छन्। अहिले पनि हामी त्यस कारण लागिरहेका छौँ भन्दै बताएका छन्। यसै गरी बोर्डका सदस्य सचिव दुर्गा प्रसाद अर्यालले पनि आज नतिजा प्रकाशन गर्ने बताएका छन्। एकान्तिपुर सङ्घको कुराकानीमा उनले भनेका छन्, बेलुकासम्म नतिजा प्रकाशन गर्ने हाम्रो लक्ष्य र धारणा रहेको पनि बताएका छन्। बोर्डको बैठक मङ्गलबार हिज 3 बजेसम्म बोलाइएको थियो। त्यसपछि स्थगित भएपछि आज बुधबार 3 बजे बैठक बोलाएपछि सार्वजनिक हुने पनि बताएका थिए। दर्शकबिन परीक्षामा 410,050 विद्यार्थी परीक्षामा सहभागी भएका थिए। देशभरका 1,292 परीक्षा केन्द्रमा परीक्षा सञ्चालन भएको पनि बताएका छन्। दर्शकबिन आज अन्तिम चरण पुग्ने पनि राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। कति जिपिए ल्याए पास हुने र कति आए फेल, यो भने अर्को अपडेटमा बताउनेछौँ दर्शकबिन। त्यसकारण कति लाख विद्यार्थी फेल भए, कति लाख विद्यार्थी पास भए, यो भने राष्ट्रिय परीक्षा बोर्डले जनाउनेछ। अझै पब्लिस गरेको छैन।